हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज आज मुलुक भित्र र मुलुक बाहिर रहेका नेपाली महिला दिदीबहिनीहरूले हर्षोल्लासका साथ यो पर्व मनाइरहेका छन्। यतिबेला हामी पशुपतिनाथ मन्दिर परिसरमा छौँ। भगवान शिवको आराधना गर्दै उल्लासपूर्वक मनाउने पर्व तिजका दिन पशुपतिनाथ मन्दिरमा महिला दिदीबहिनीहरूको भिड लागेको छ। रातो साडी र गहनाले सजिएका महिलाहरू बिहानैदेखि पशुपतिमा पूजा गर्न लाइनमा बसेका छन्। दर्शन भइरहेको छ भित्र। हामी भक्तपुर चाङनारायण मेडा दर्शन गरिसक्यौँ। हामी त एकदम व्यवस्थापन एकदम राम्रो लागेको छ यसपालि। धेरै सजिलो धेरै सजिलो। आजको दिनलाई एकदम शिव भगवान शिव शक्तिले दर्शन दिनुभएको छ। कुनै पनि नारीहरूलाई काहीँ केही अवरोध नआइकन बेलुका सम्पन्न सफल होस् यही शुभकामना छ। म अहिलेसम्म आएकी थिइनँ पशुपतिमा। अघि बस्ती आएकी तिजामा चाहिँ आएकी थिइनँ। आज एकदम सजिलो गरी गएर दर्शन गर्न पाइयो। सबैलाई धेरै धेरै धन्यवाद। हामी त अब वर्षेनी बालखैदेखि लिएको बड त त्यसै भोकै बस्छौँ, नुहाउँछौँ, धुवाउँछौँ, पूजा गर्छौँ। अनि अब यहाँ मन्दिर यहाँ भएकाले आएका हिन्दू त हो। अब नखाने बड त बस्दाखेरि भोकै बस्ने, पानी नै खानु हुँदैन भन्छन्, पानी नै खाँदैनौँ। अनि बड त बस्छौँ, दर्शन गऱ्यौँ, एकदम राम्रो भयो। सजिलो गरी आएर बाटो दिए बुढाबुढी भनेर दर्शन गर्न पाइयो। कोही पूजा गर्दैछन् भने कोही पशुपतिनाथको दर्शन गर्दैछन्। रमाइलो छ, खुसी छ। हिन्दू नारीहरूको महान पर्व तिज, तिज 2079 को सम्पूर्ण नारीहरू स्वदेशमा विदेशमा बस्ने सबै नारीहरूलाई शुभकामना दिन चाहन्छु। अनि अहिले यो तिजको अवसरमा दिन प्रतिदिन बढ्दै गएको यो हाम्रो संस्कृतिको सट्टामा भइरहेका विकृतिहरू त्यागौँ, हामी आफैले आफ्नो मौलिक संस्कृतिहरूलाई जोगाउँ भन्न चाहन्छु। पहिलाभन्दा अहिले निकै व्यवस्थित छ। अब दर्शन गर्ने दर्शनार्थीहरूलाई त एकदम गाह्रो भइरहेको छ भिडमा उभिनको लागि, र पनि स्वयंसेवकहरूले एकदमै धेरै सहयोग गरिरहनु भएको छ। तिज हाम्रो एकदमै मौलिक संस्कृति हो, यसलाई हाम्रो संस्कृतिको रूपमा नै जगेर्ना गर्दै जानुपर्छ भन्ने छ। मन्दिर नजिकै महिलाहरू समूह समूहमा नाचगान गरेर पनि रमाइरहेका छन्। कोही फोटो र भिडियो लिन व्यस्त छन्। हेलो सर, हाम्रो टिम नेपालसहित विभिन्न सङ्घ संस्थाहरूले निशुल्क पानी वितरण, स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरेका छन्। लाइन व्यवस्थापन तथा दर्शनार्थीहरूको सहजताका लागि निकै ठुलो सङ्ख्यामा स्वयंसेवक खटिएका छन्। म बाबा मम्मीसँग आएको, अघि भर्खरै आएको। दर्शन गरिसक्यो? सक्यो। के दर्शन, दर्शनमा के माग्यौ त? म धेरै परम, म धेरै ज्ञानी हुँ भन्ने मागे। ए, अनि नाचगान गर्यो? गर्यो। अनि कस्तो लागिरहेछ यहाँ अहिले आउँदा? मलाई रमाइलो लागिरहेछ। बिरगञ्जबाट? बिरगञ्जबाट। अनि दर्शन गरिसक्नु भयो? गरिसके, भिड छ, पछाडिबाट गर्न पाएँ, जे होस्। धेरै भिड छ। नै म आए थिएन। नै व्यवस्थापन त ठिक छ, लाइनमा लाइन गइरहेछ, धेरै राम्रो हो, होइन? तर अब त्यही हो, अब भोकेको मान्छेलाई धेरै बेर लाइन बस्न पनि अलिक गाह्रै भइरहेछ। त्यही भएर यताउति पछाडिबाट दायाँबाट ढोके अनि बत्ती बालेर हिँडे। धेरै राम्रो, महिलाहरूको महान चाड तिज पञ्चमी भनेको धेरै, हामी नारीहरूको एउटा हिन्दू धर्मको होइन, नारीहरूको धेरै राम्रो लाग्यो, धेरै राम्रोसँग मनाएको उत्सव हो। मेरो नाम शशिकला देवकोटा, जुम्ला जिल्ला कर्णाली अञ्चल अनि चन्ननाथ नगरपालिकाबाट आएको। कस्तो लागिरहेछ? दर्शन गऱ्यौँ, एकदम सहज, अहिलेको जस्तो सहज कहिले छैन। कति राम्रो सहज गरेर भित्र उलिया छ, बत्त बाहिर हो होला छ, भित्र शान्त भएर भित्र राखेको छ, भित्र मजाले दर्शन गरेर आउन पाइयो। हिन्दू धर्मको पालन हुनुपर्छ, हाम्रो हिन्दू धर्मको राष्ट्र, जता जाउँ मन्दिरै मन्दिर, देवी देउता भएको, पतिव्रत पालन भएको ठाउँ,
अहिले त छाडा भयो, विदेशीका जस्तै भयो, विदेशी जस्तो हुनु भएन। हाम्रो यस्तै पतिव्रता धर्म र देउता देवी देउताको संस्कृत जगाउनु पर्यो, एकदम राम्रो गरेर हाम्रा लोग्ने मान्छेको पतिव्रता हुनुपर्छ। पतिव्रता धर्मको पालनको लागि आज शिव पार्वतीले पनि यस्तै व्रत गरेर प्राप्त गरेको धर्म हो। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन निराहार व्रत बसी महादेवको पूजा आराधना गरी यो पर्व मनाउने गरिन्छ। भगवान् शिव पार्वतीको पूजा आराधना तथा उपासना गरेमा सुख शान्ति र समृद्धि छाउने जनआस्थाका साथमा यो पर्व घरमा तथा शिवालय मन्दिरहरूमा दर्शन र नाचगान गरेर मनाइने गरिन्छ। न्युज गिरियाका लागि क्यामेरा सहकर्मी अनिकेश सिंहका साथमा खिलना तासपुरिया, काठमाडौँ।